नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। प्रदेश पूर्वाधार विकास प्राधिकरणद्वारा लुम्बिनी प्रदेशको स्थायी राजधानीको गुरु योजना प्रदेश सरकारलाई हस्तान्तरण। देउखुरीमा राजधानी बसाउन 10 अर्ब खर्च हुने अनुमान। स्थानीय तह निर्वाचनका लागि मतपत्र छपाईको तयारी सुरु। दाङमा मतदाता संख्या 4 लाख भन्दा बढी। बबई गाउँपालिकामा 7 महिने शिशुलाई ब्लड क्यान्सर, विद्यालयद्वारा सहयोग। दङ्गीशरणमा मध्यकालीन खर्च संरचनाको दस्तावेज हस्तान्तरण तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न। र नेपालमा पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। अब खबर विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हालसम्म कोरोनाबाट 11,951 जनाले ज्यान गुमाएका छन्। सोमबार 319 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभर 1,254 जना सक्रिय संक्रमित रहेका छन्। गत 24 घण्टामा 5,152 पीसीआर तथा 1,157 एन्टिजेन परीक्षण भएको छ। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मतपत्र छपाईको तयारी सुरु गरेको निर्वाचन आयोगले जनाएको छ। 1-2 दिनभित्रै जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले मतपत्र छपाई सुरु गर्ने तयारी गरेको आयोगले बताएको हो। आइतबार मतदाता नामावली सार्वजनिक भएपछि अब मतपत्र छपाईका लागि तयारी सुरु भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। स्थानीय तह चुनावमा 2 करोड मतपत्र छाप्ने आयोगले निर्णय गरिसकेको छ। मतदाता भन्दा 10-15% बढी मतपत्र छाप्नुपर्ने भएकाले त्यसै अनुसार तयारी भएको आयोगले जनाएको छ। आयोगले आइतबार सार्वजनिक गरेको विवरण अनुसार देशभर मतदाताको संख्या 1,77,33,723 रहेको छ। आयोगले सबै जिल्लामा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत पनि तोकिसकेको छ। त्यस्तै साना दललाई पनि उनीहरूकै चुनाव चिन्ह दिने निर्णय भएको आयोगले जनाएको छ। राष्ट्रिय मान्यता प्राप्त दललाई मात्र चुनाव चिन्ह दिने कानुनी व्यवस्थाको साना दलले विरोध गरेपछि आयोगले साना दललाई पनि उनीहरूकै चिन्ह दिने निर्णय गरेको हो। जिल्लाहरूमा साना दलको उपस्थितिको आधारमा चुनाव चिन्ह दिने निर्वाचन आयोगले जनाएको छ। शाखा प्रमुख तथा कर्मचारीहरूका लागि मध्यकालीन खर्च संरचना विषयक अभिमुखीकरण आज दङ्गीशरण गाउँपालिकामा सम्पन्न भएको छ। अभिमुखीकरण कार्यक्रममा योजना विज्ञ जगन्नाथ अधिकारीले अबको योजना मध्यकालीन खर्च संरचना सहितको योजना बनाउनु पर्ने भन्दै आवधिक योजना र वार्षिक योजना सँगसँगै लैजानु पर्ने बताउनुभयो। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका पूर्व सहसचिव पुरुषोत्तम नेपालले मध्यकालीन खर्च संरचना बनाउनका लागि बजेट नीति तथा कार्यक्रमलाई व्यवस्थित तरिकाले लैजानका लागि आवश्यक रहेको बताउनुभयो। मध्यकालीन खर्च संरचना सहितको बजेट बनाउँदा प्रमुख प्रशासकीय अधिकृत संयोजक रहेको र शाखा प्रमुखहरू सदस्य रहेको कार्यदल गठन गर्नुपर्ने जानकारी दिनुभयो। अभिमुखीकरण कार्यक्रममा गाउँपालिकाका विभिन्न शाखा प्रमुखहरूको उपस्थिति रहेको थियो। प्रमुख प्रशासकीय अधिकृत खिमबहादुर खड्काको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण योजना शाखा प्रमुख लेखनाथ आचार्यले गर्नुभएको थियो। यसैबीच दङ्गीशरण गाउँपालिकाको मध्यकालीन खर्च संरचनाको दस्तावेज गाउँपालिका उपाध्यक्ष पीमा कुमारी वली खड्कालाई हस्तान्तरण गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका पूर्व सहसचिव पुरुषोत्तम नेपाल र योजना विज्ञ जगन्नाथ अधिकारीले उक्त दस्तावेज हस्तान्तरण गर्नुभएको हो। हस्तान्तरण कार्यक्रममा साझेदारी संघीयता सहयोग कार्यक्रमका माया चौधरी, प्रमुख प्रशासकीय अधिकृत खिमबहादुर खड्का, योजना शाखा प्रमुख लेखनाथ आचार्य, लेखा शाखाका भरत केसी, कार्यक्रम अधिकृत किरण पोखरेल, महिला बालबालिका शाखाका चन्द्रावलीको उपस्थिति रहेको थियो। स्वशासन अध्ययन प्रतिष्ठानको प्राविधिक सहयोग तथा युएसएड
साझेदारी, संघीयता, सहयोगको समन्वय र सहयोगमा सो दस्तावेज तयार पारिएको हो। दाङमा नेकपा एमालेका वडा अध्यक्ष नेपाली कांग्रेसमा प्रवेश गरेका छन्। जिल्लाको बंगलाचोली गाउँपालिका वडा नम्बर 3 का एमाले अध्यक्ष दिलबहादुर केसी नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको हो। उहाँसँगै सोही वडाका एमाले सचिव रूपेश केसी पनि कांग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँहरूसँगै माओवादी केन्द्रका वडा सदस्य किरण केसी पनि नेपाली कांग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई सोमबार नेपाली कांग्रेसका जिल्ला सभापति शंकर प्रसाद डाङ्गीले पार्टी कार्यालय घोराहीमा टीका र खादा लगाएर कांग्रेसमा स्वागत गर्नुभएको थियो। नेपाली कांग्रेसको विचार र कांग्रेसको कामप्रति प्रभावित भएर पार्टी प्रवेश गरेको नवप्रवेशीहरूले बताएका थिए। नेपाली सेनाले विभिन्न प्राविधिक पदमा आवेदन खुला गरेको छ। रिक्त रहेका लेखा उपसेनानी, डाक्टर उपसेनानी, पाइलट उपसेनानी सहित विभिन्न ट्रेडका 29 अधिकृत पदका लागि जंगी अड्डाले दरखास्त आह्वान गरेको हो। सबैभन्दा धेरै उपसेनानी एमबीबीएस डाक्टर 50 जना माग गरिएको छ भने लेखा उपसेनानी 40 जनाका लागि दरखास्त आह्वान गरिएको छ। त्यस्तै सैनिक उपचारिका उपसेनानी 18 जना र कम्प्युटर प्राविधिक उपसेनानी 16 जना लगायत विभिन्न 29 पदका लागि 194 जना प्राविधिक अधिकृतका लागि विज्ञापन आह्वान गरिएको छ। यी सबै पदका लागि अनलाइनबाट फारम भर्न सकिनेछ। आगामी वैशाख 13 गतेसम्म दरखास्त दिन सकिनेछ। दोब्बर दस्तुरमा थप 1 सातासम्म फारम भर्न सकिने सूचनामा उल्लेख गरिएको छ। रोल्पामा झण्डै 6 करोड लगानीमा टावर निर्माण गरिएको छ। रोल्पा नगरपालिकाको लगानीमा वडा नम्बर 3 सातो बाटोको डाँडोमा टावर निर्माण गरिएको हो। जनयुद्ध स्मृति टावर निर्माण गर्न 5 करोड 71 लाखमा टेन्डर आह्वान भएको रोल्पा नगरपालिकाका मेयर पूर्ण केसीले जानकारी दिनुभयो। टावरको अगाडि 2052 फागुन 1 गते जनयुद्ध सुरु हुँदा सार्वजनिक पहिलो पोस्टरबाट 2 वटा शालिग निर्माण गरिएका छन्। रोल्पाभर शहादत प्राप्त गरेका 762 र राज्य पक्षबाट बेपत्ता पारिएका थप 165 गरी कुल 946 जनाको स्मृतिमा टावर नजिकै अर्को शालिग निर्माण गरिएको उहाँले बताउनु भएको छ। यो टावर नगरपालिकाको आय आर्जनको माध्यम बन्ने जनाइएको छ। मासिक 2 लाख आउने गरी टेन्डर आह्वान गरेर व्यवस्थापन गर्न लागिएको छ। दाङका किसानले घाँस खेतीबाट राम्रो आमदानी गर्दै आएका छन्। घोराई महानगरपालिका, तुलसीपुर महानगरपालिका, दङ्गीशरण गाउँपालिका, राप्ती गाउँपालिका लगायतका ठाउँका कृषकहरूले व्यावसायिक रूपमा बर्सिम घाँस खेतीबाट पशुपालनसँगै घाँस बेचेर राम्रो आमदानी गरिरहेका छन्। पशुका लागि घाँसको जोहो गर्न निकै शास्ति बेहोरेका घोराई महानगरपालिका वडा नम्बर 6, 7, 17 लगायतका वडाका प्राय जसो कृषकले अहिले व्यावसायिक रूपमा घाँस खेती गरिरहेका छन्। अन्य नगदे बालीको उत्पादन लागत बढी हुने हुँदा ती बालीको बिक्रीबाट हुने फाइदा भन्दा घाँसको बिक्रीबाट धेरै फाइदा हुने भएपछि घाँस खेती सुरु गरेको कृषकहरू बताउँछन्। घोराहीको 6 नम्बर वडाका 6 गाउँका कृषकहरूले हिउँदे बाली लगाउन छाडेर बिउ उत्पादनका लागि घाँस मात्रै लगाउने गरेको शिवशक्ति घाँस बिउ उत्पादक संघका सचिव विमल अधिकारीले बताउनुभयो। धानमा भित्री बालीको रूपमा घाँस छर्ने र बिउ लिनु अघि 6 पटकसम्म घाँस काटेर पशुलाई खुवाउन र बिक्री गर्न मिल्ने भएकाले पनि कृषकहरू व्यावसायिक रूपमै घाँस खेती गर्न अग्रसर भएको पशु सेवा विज्ञ केन्द्र दाङले जनाएको छ। दाङमा उत्पादन भएको घाँसको बिउको उमार्ने शक्ति र गुणस्तर अरू जिल्लाको भन्दा निकै राम्रो भएकाले बाहिरी जिल्लाबाट धेरै माग हुने गरेको शिवशक्ति घाँस बिउ उत्पादक संघले जनाएको छ। अहिले दाङ बर्सिम घाँसको बिउ पकेट क्षेत्रको रूपमा विकसित हुँदै गएको छ। बिउ उत्पादनका लागि घाँसको खेती हुन थालेपछि उन्नत जातका पशुपालन गर्नेको संख्या पनि बढ्दै गएको पशु सेवा विज्ञ केन्द्र घोराहीले जनाएको छ। घाँस खेती फस्ट्याउँदै गएपछि स्थानीय सरकारले पनि कृषकहरूलाई प्रोत्साहनका कार्यक्रम सुरु गरेका छन्।
2074 को स्थानीय तह निर्वाचनपछि दाङमा 1 लाख बढी मतदाता थपिएका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा जिल्लामा 2,91,177 मतदाता रहेकोमा 5 वर्षपछि 4,09,900 पुगेको लुम्बिनी प्रदेश निर्वाचन कार्यालय दाङका निर्वाचन अधिकारी नारायण भण्डारीले जानकारी दिनुभयो, जसमा महिला मतदाता संख्या 2,09,079 जना र पुरुष मतदाता संख्या 2,779 जना रहेका छन्। यसैगरी अन्य 2 जना मतदाता संख्या रहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार अघिल्लो स्थानीय तहको निर्वाचनको तुलनामा यसपटक भने 1,18,730 जना मतदाता थपिएका छन्। आउँदो वैशाख 30 गतेका लागि जिल्लामा मतदाता संख्या सँगै मतदान स्थल र मतदान केन्द्र पनि थपिएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा जिल्लाभर 151 मतदान स्थल रहेकोमा यसपटक बढाएर 153 बनाइएको छ। यसैगरी जिल्लाभर 351 मतदान केन्द्रबाट हाल बढाएर 561 बनाइएको उहाँले जानकारी दिनुभएको छ। जिल्लामा 2 उपमहानगरपालिका, एउटा नगरपालिका र 7 वटा गाउँपालिका गरी 10 वटा पालिका रहेका छन्। ती पालिका मध्ये आउँदो स्थानीय तहको निर्वाचनका लागि सबैभन्दा धेरै घोराही उपमहानगरपालिकामा मतदाता रहेका छन् भने सबैभन्दा कम राजपुर गाउँपालिकामा रहेको प्रदेश निर्वाचन अधिकारी भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार घोराहीमा 1,12,927 मतदाता मध्ये 58,706 जना महिला र 54,212 जना पुरुष मतदाता रहेका छन्। त्यसैगरी सबैभन्दा थोरै राजपुर गाउँपालिकामा 8,407 जना पुरुष र 7,316 महिला गरी 15,723 जना मतदाताहरू रहेका छन्। दाङको राप्ती उपत्यकामा बन्ने लुम्बिनी प्रदेशको स्थायी राजधानीको गुरु योजना प्रदेश पूर्वाधार विकास प्राधिकरणले प्रदेश सरकारलाई हस्तान्तरण गरेको छ। गुरु योजनामा व्यवस्थित राजधानी बसाउन 10 अर्ब लागत अनुमान गरिएको छ। गुरु योजना अनुसार राप्ती नदी वारी र पारीको क्षेत्रलाई समेटेर नदी सभ्यतामा आधारित आधुनिक र सांस्कृतिक शहरको विकास गर्ने लक्ष्य छ। दाङको राप्ती गाउँपालिका, अर्घाखाँचीको शीतगंगा नगरपालिकाको वडा नम्बर 8 र 9 तथा दाङकै गढवा गाउँपालिका वडा नम्बर 1, 2 र 3 को 480 वर्ग किलोमिटर क्षेत्रमा पूर्वाधारहरू बनाइनेछ। नेपालको दोस्रो लामो पक्की पुलदेखि माथितर्फ करिब 200 बिघा जग्गा रहेको सिसनियामा विमानस्थल बनाउन प्रस्ताव गरिएको छ। 480 वर्ग किलोमिटर क्षेत्र मध्ये 3 वटै पालिकाका करिब 250 वर्ग किलोमिटर जग्गालाई आधार मानेर गुरु योजना तयार भएको छ। गुरु योजना अनुसार मुख्यमन्त्री कार्यालयदेखि दक्षिणतर्फ राप्ती नदी क्षेत्रसम्म 800 मिटर चौडाइ र 4 किलोमिटर लम्बाइ क्षेत्रफललाई खुला क्षेत्र बनाइनेछ। राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियाको उत्तरतर्फको 40 बिघा जग्गामा प्रशासनिक भवनहरू बनाउने गुरु योजनामा उल्लेख गरिएको छ। राप्ती नदीका दुवैतर्फ 10 वर्षको अन्तरालमा आउन सक्ने वा आएको बाढीलाई आधार मानेर पक्की तटबन्ध निर्माण गर्ने, नदीको दुवै किनारामा 60 मिटर चौडा सडक निर्माण गर्ने, 100 मिटर चौडा हरियाली दुवै क्षेत्रमा बनाउने योजना छ। राजधानी क्षेत्रलाई बाहिरी चक्रपथले घेर्ने छ भने चुरे पहाड हुँदै वारी र पारी दुवै क्षेत्रलाई समेटेर अर्को चक्रपथको परिकल्पना गरिएको छ। लुम्बिनी प्रदेशको राजधानीमा गौतम बुद्धको ठूलो मूर्ति स्थापना गरेर प्रदेशको परिचय दिने योजना समेत बनाइएको छ, जसका लागि प्रशासनिक केन्द्रमा माथि आकाशबाट देखिने गरी ठूलो मूर्ति सहित पार्क स्थापना गर्ने गुरु योजनामा समेटिएको छ। राजमार्गमाथि र राजमार्गको दक्षिणतर्फ 500 मिटर छाडेर आवास क्षेत्र तोकिएको छ। अर्घाखाँची शीतगंगा नगरपालिका वडा नम्बर 8 र 9 लाई समेटेर सुविधा सम्पन्न अस्पताल, गढवा गाउँपालिका वडा नम्बर 1, 2 र 3 लाई समेटेर विश्वविद्यालय प्रस्ताव गरिएको छ। नेपाल सशस्त्र प्रहरी बल र वनको नाममा रहेको जग्गालाई समेटेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित अन्य मन्त्रालय, निर्देशनालय, विभागको भवन बनाउने गुरु योजना छ। राप्ती नदीमा थप 3 वटा पक्की पुल निर्माणका लागि गुरु योजनामा प्रस्ताव गरिएको छ। राजधानीमा प्रवेश गर्ने कलात्मक पुल, सिग्नेचर ब्रिज, प्युठान र अर्घाखाँची जोड्नका लागि राप्ती नदीको उत्तरतर्फ पक्की पुल र दक्षिण क्षेत्रमा अर्को गरी थप 3 वटा पुल गुरु योजनाले समेटेको छ।
सितारा इकाको टेक्निक्याक्ट जेभीले झण्डै 1 वर्ष लगाएर तयार गरेको गुरु योजना अनुसार राजधानीका पूर्वाधारहरू बनाउन 10.5 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। गुरु योजना तयार पारेर राजधानी शहर बसाउने योजना लुम्बिनी प्रदेश पहिलो हो। प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनन्तराज घिमिरेले भन्नुभयो, विदेशी दात्री निकायको समन्वय र नेपाली इन्जिनियर संलग्न भएर विदेशका आधुनिक र विकसित शहरका विशेषता हुने गरी सुविधा सम्पन्न शहरको परिकल्पना गरिएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई आइतबार हस्तान्तरण गरिएको गुरु योजना मन्त्री परिषद बैठकले पारित गरेपछि चालु आर्थिक वर्षबाटै पूर्वाधार निर्माणका कामहरू अघि बढ्ने घिमिरेले बताउनु भएको छ। प्रशासनिक भवनहरू आगामी 3 वर्षभित्र पूरा गर्ने गरी ग्रामीण शहरी विकास तथा पर्यटन मन्त्रालयले टेन्डर प्रक्रिया अघि बढाइसकेको घिमिरेले बताउनुभयो। त्यसका लागि 3.5 अर्ब रुपैयाँ लागत अनुमान छ। यसैगरी सडक, नदी, तटबन्ध लगायत अन्य पूर्वाधारहरू 7 अर्ब लागतमा 5 वर्षभित्र पूरा गर्ने लक्ष्य रहेको उहाँले जानकारी दिनुभयो। दाङको बबई गाउँपालिका वडा नम्बर 7 सडक मटिया स्थित नवज्योति जनता इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षक तथा विद्यार्थीहरूले क्यान्सर पीडित शिशुलाई सहयोग गरेका छन्। बबई गाउँपालिका वडा नम्बर 6 की सुनिता सुनारकी 7 महिने ब्लड क्यान्सर पीडित शिशुलाई उपचारका लागि आर्थिक सहयोग गरेका हुन्। नवज्योति बाल क्लबले सङ्कलन गरेको रु 5,050 रुपैयाँ रकम उपचारका लागि सहयोग गरिएको हो। नवज्योति बाल क्लब अध्यक्ष रेसु भण्डारी र कोषाध्यक्ष निर्मला खड्काले बच्चाको हजुरबुबा शेरबहादुर सुनारलाई उक्त रकम हस्तान्तरण गरेका हुन्। सो अवसरमा विद्यालयका प्रिन्सिपल एकराज बोहरा, भाइस प्रिन्सिपल रामबहादुर खत्रीले समस्यामा परेका बेला बाल क्लबले राम्रो काम गरेको बताउनुभयो। सानो बच्चाको सहयोगमा विद्यार्थीले देखाएको सहयोगीपन प्रति धन्यवाद दिँदै ब्लड क्यान्सर पीडित बच्चाको शीघ्र स्वास्थ्य लाभको कामना गरिएको छ। कार्यक्रममा ब्लड क्यान्सर पीडित बच्चाका हजुरबुबा सुनारले ससाना नानी बाबुले आफ्नो नास्ता खर्च कटाएर सहयोग गरेको भन्दै धन्यवाद दिनुभयो। कार्यक्रमको सहजीकरण मनिष डाँगीले गर्नुभएको थियो। नेपालका विभिन्न अस्पतालमा उपचार गराउँदा पनि निको नभए पनि हाल भारतको चण्डीगढ स्थित पीजीआई हस्पिटलमा उपचार भइरहेको छ। उपचारमा सहयोग गरिदिन सुनार परिवारले सबैमा आग्रह गरेको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। प्रदेश पूर्वाधार विकास प्राधिकरणद्वारा लुम्बिनी प्रदेशको स्थायी राजधानीको गुरु योजना प्रदेश सरकारलाई हस्तान्तरण। देउखुरीमा राजधानी बसाउन 10 अर्ब खर्च हुने अनुमान। स्थानीय तह निर्वाचनका लागि मतपत्र छपाईको तयारी सुरु। दाङमा मतदाता संख्या 4 लाख भन्दा बढी। बबई गाउँपालिकामा 7 महिने शिशुलाई ब्लड क्यान्सर, विद्यालयद्वारा सहयोग। दङ्गीशरणमा मध्यकालीन खर्च संरचनाको दस्तावेज हस्तान्तरण तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न। र नेपालमा पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।